नमस्कार अनि स्वागत छ यो इमेज च्यानल को विशेष कार्यक्रम में। यस कार्यक्रम में हामीले नेपाली कला क्षेत्र र संगीत क्षेत्र का स्रष्टाहरुलाई निम्ति आएर कुराकानी गर्ने गर्दछौं र नेपाली कला क्षेत्र संगीत क्षेत्र अवश्य पनि नेपाली स्रष्टा सर्जकहरुको सृजनाले सिचिएको छ। यस्तै पूर्वमा जन्मिएर नेपाली जनताको नेपाली श्रोता दर्शकको मन जित्न सफल मन मस्तिष्कमा बस्न सफल एकजना स्रष्टा हुनुहुन्छ मूर्धन्य स्रष्टा एलपी जोशी हाम्रो कार्यक्रममा। सर तपाईलाई कार्यक्रममा नमस्कार मिलन जी, खुशी लाग्यो तपाई यसरी आउनुभयो इमेजबाट है। हजुर, मैले यो सोचेको छैन अकस्मात तपाईहरुको यो आगमनले म पनि एउटा इमेजको राम्रै कलाकार पो हुँ कि भन्ने जस्तो पनि लाग्न थालिसक्यो छ अहिले। यो हाम्रो भाग्य सर, तपाई जस्तो स्रष्टालाई हामीले यसरी कुराकानी गर्ने मौका पायौँ। सन्चै हुनुहुन्छ? ठिकै छु। यहाँहरुलाई फुल दिउँ भने फुलको पातै छैन, यहाँहरूले फुल दिउँ भने फुलको पातै छैन, हाँसी दिउँ भने अगाडिको दाँतै हामीले देख। तर त्यो दाँत नभए पनि म जवान छु, मलाई त्यो लाग्छ। मलाई सङ्गीतले जवान बनाएको छ, मनले र सङ्गीतले मात्रै कि तनले पनि होइन। अहिले त तनले पनि छु म, अझै अहिले पनि छु, किन मन सङ्गीतले त मलाई राम्रै बनाएको छ, फरक पर्दैन। रातो दिन म गीत सुनिबस्छु, टुप्लाएर बस्दिनँ म, र आफूले कहिले काहीँ गीत पनि यसो बनाइ पनि हाल्नु मन लाग्छ, कहिले काहीँ गीत पनि बनाइ टोपल्छु है। अझै यसैमा समर्पित हुनुहुन्छ? यसैमा समर्पित छु, अब जिन्दगी मेरो यसैमा समापनै होस् भन्ने पनि लाग्छ। लोकगीतको विषयमा त हामी कुरा गर्दैछौँ, पहिला अलिकति तपाईँको जीवनलाई फर्केर हेरौँ भन्ने मलाई लागेको छ। बाल्यकाल कस्तो रह्यो सर? बाल्यकाल बाल्यकाल कस्तो भने, मेरो बुवा साह्रै राम्रो भजन गाउनुहुन्थ्यो है, साङ्गीतिक माहौल, साङ्गीतिक माहौलमा मेरो बुवा अति नै सुन्दर, उहाँको भोकल अति राम्रो, अनि बुवासँगै बस्थे, छेउमा बसेर बुवाले गाउनुहुन्थ्यो। हाम्रो घर धनकुटा अगाडिपट्टि कृष्ण मन्दिर छ, त्यो कृष्ण मन्दिरमा छ महिना कहिले तिन महिना भजन गाइन्थ्यो। त्यो भजन गाउँदा बुवाले जहिले पनि ढोलक फिटेर आफ्नो ढोलक बजाउनुहुन्थ्यो अनि गाउनुहुन्थ्यो, अनि साह्रै मिठो, टाढो टाढोबाट पनि बुवाको भोकल राम्रो सुन्थ्यो मात्र। अनि त्यसले गर्दाखेरि म बुवाको भोकलप्रति म ज्यादै आकर्षित थिएँ, अनि त्यतिखेर म पनि गीत गाउनै अलिअलि अलि बुवासँग गीत गाउन थालेँ। सबै सृजनाहरू जनताको प्रिय छन्, श्रोताको प्रिय छन्, यद्यपि कुनै सुरुवातमा एउटा सानो टुक्रा सुनाइदिनु भयो भने हामी खुसी हुनेछौँ सर। मलाई
हाम्रो राष्ट्रिय कवि माधव प्रसाद घिमिरेले मेरो एउटा सानो अटोमा लेखिदिनु भएको छ कि उहाँले, रिटिङ रिटिङ क्या मिठो बिनायो बिनायोले जोशीलाई चिनायो भनेर मलाई खुब रमाइलो लाग्छ त्यो, अहिले त्यो हेर्छु उहाँको एकदम सुन्दर हस्ताक्षर थियो अनि मलाई त्यो याद भइ याद आइरहन्छ। त्यस कारण त्यही तपाईँले मलाई जुन अहिले भन्नुभयो त्यही बिनायोले नै मलाई चिनायो है, अनि बिनायोलाई नै मैले चिनाएँ, दुइटै कुरो छ। त्यसले गर्दाखेरि म तपाईँलाई अलिकति यो सुनाउँछु, म रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो चिनायो सन्नानी अय्याया आत्था। मलाई पनि याद छ, मलाई पनि एकदमै मन परेको थियो। हुन यो समयमा म सानै थिएँ तथापि यो गीत जति पटक सुने पनि उत्तिकै मिठो लाग्छ मलाई। एउटा गीत यसरी सबै खाले दर्शक श्रोतालाई सबै खाले चाहिँ पुस्तामा सबै युवा पुस्तादेखि लिएर सबै पुस्तामा यसरी लोकप्रिय हुनुमा सर्जकको हात हुन्छ कि सिर्जनामा जादु? होइन, यो दुइटै कुरा हो, किनभने सिर्जनामा नभइकन त्यो जादु नै हुँदैन। सर्जकले त्यो पनि कमसेकम त्यसमा अब अलिकति लय भर्नु पर्यो, लयमा अब पहाडको आफ्नै ठाउँको लय तन्दुरुस्ती जस्तो छ उस्तै गाउँदाखेरि सुन्न त्यति योग्य हुँदैन, त्यसलाई अलिकति परिमार्जित त गर्नै पर्छ अनि मात्रै सुन्न योग्य हुन्छ र सबैको कानमा त्यो पर्न जान्छ। तर लोकगीत भन्ने बित्तिकै मलाई के लाग्छ भने लोकगीतमा एउटा थेगो हुनुपर्छ, थेगो बिनाको लोकगीत मिठो हुँदैन, लोकको थेगो हुनुपर्छ, लोकको थेगो हुनुपर्छ अनि त्यसले गर्दा जस्तो मेरो यो अय्याया आक्काका यो थेगो हो। लोकगीत भनेको चाहिँ तपाईँको विचारमा के रहेछ सर? हो, यो कुरा यहाँले मिलनजीले राम्रो प्रश्न गर्नुभयो, किनभने लोक भनेको भन्ने बित्तिकै हामी लोक भनेर कसलाई मान्छौँ त? जनता जनार्दन सबै उहाँहरूलाई हामीले के भन्नुपर्छ? लोक लोक भन्नुपर्छ सर। अब लोकलाई मान्नुपर्ने भएको हुनाले त्यसैबाट लोकगीत भयो। लोकगीत सबैभन्दा पहिले सुगम सङ्गीतभन्दा पहिले पनि लोकगीतको नै जन्म भएको हामी देख्दछौँ सुन्छौँ पनि, किनभने पहिला उहिले रामायणको पालामा पनि जस्तै के अरे अब गीत गाउने सगिनीहरू भए यिनीहरू भए पहिलेदेखि नै उनीहरू चाहिँ गीत गाइरहेको छ, त्योभन्दा अगाडि सुगम सङ्गीत सुनिएको थिएन अनि पछिमा चाहिँ सुन्न थालियो। सङ्गीतको कुरा बाँकी, चकचके स्वभावको हुनुहुन्थ्यो कि शालीन हुनुहुन्थ्यो तपाईँ? त्यो चाहिँ म चकचकी चाहिँ त्यति छैन सानैदेखि पनि, तर म के खेल्छ ज्यादा चाहिँ म गुलेली खेल्छ क्या, एकदमै एक रुखको मटेङ्ग्रा दुई रुखको गुलेली होइन, हान्दिउँला मायालाई मनकै सुसेली भनेर हान्दिउँ। सुसेली कतिको हान्नुभयो उमेरमा? सुसेली त लगाइयो, निकै सुसेली हानियो, सुसेली बजाएर मजाले विस्तृत गाइन्छ है, रमाइलो हुन्थ्यो। तर जे होस् म ज्यादा ग्याटिस नै खेल्थेँ, ग्याटिस खेलेर चराहरू मार्थेँ कहिलेकाहीँ, त्यो मर्दाखेरि अचम्म पछि अनि आफैलाई पनि त्यो चरा मरिसकेपछि अनि त्यो चराको मलाई माया लाग्छ, किन मैले मारेँ भन्ने जस्तो लाग्छ। सो समयको आफन्त छरछिमेकले सम्झिनु पर्यो भने एलपी जोशीलाई कसरी सम्झिनुहुन्छ होला, कस्तो खाले मान्छे हुनुहुन्थ्यो होला? एलपी जोशी त कस्तो भने तपाईँको जस्तो जस्तो कृष्णाष्टमीहरूकोमा अब त्यहाँ कृष्णलाई झुलनमा राखेर हल्लाएर गीत गाइन्छ, त्यो झुलन हल्लाउने चाहिँ सङ्गिनी भनेर भनिन्छ है, त्यतिखेर म पनि केटी भएर नाच्थेँ है, केटी असाध्यै मलाई सुहाउँथ्यो अरे, सबैले भन्थे साँच्चै राम्रो सुहाउने हो केटी चाहिँ भनेर म केटी भएर झुलन कृष्णलाई झुलाएर हिँड्थ्यौँ त्यतिखेर, रात रातभर हामीहरू केटी भएर नाच्ने गर्नुहुन्छ, त्यस्तो मानव त्यति रमाइलो थियो। सङ्गीत तपाईँको वंशज आयो भन्नुभयो या पिताले सुरुवात गर्नुभएको थियो, तपाईँले त्यसलाई निरन्तरता दिनुभयो, लोकगीतमै चाहिँ कसरी लाग्यो? यो कुरा चाहिँ मलाई अलिकति कस्तो भयो भने राजा महेन्द्रबाट मैले प्रोत्साहन पाएको हुँ लोकगीतमा चाहिँ है, म राजा महेन्द्रको 13 सालमा कोरोनेसन थियो काठमाडौँमा, कोरोनेसनमा म गएँ है, अब त्यसरी जाने मौका पऱ्यो, जाँदाखेरि जोगबनी कटिहार समस्तीपुर दरभङ्गा हुँदै रक्सोल पुग्नु पर्थ्यो, त्यहाँबाट पनि बसको टिकट कहिल्यै नपाइने, ट्रकमा लोड भएर पुग्नु पर्थ्यो हेर्नुहोस् है, त्यसरी काठमाडौँ पुग्नु पर्थ्यो,
अनि त्यसपछि मैले त्यहाँ सानो प्रोग्राम मात्रै देखाउने राष्ट्रिय नाचघरमा प्रोग्राम देखाउने मौका पनि पऱ्यो. त्यतिखेर राष्ट्रिय नाचघर पनि थियो थिएन पनि थिएन, तर मैले रेडियोमा चाहिँ गीत गाउने मैले मौका पाएँ. त्यहाँ रेडियोमा गीत गाउने मौका पाएपछि त्यतिखेर मेरो पहिलो गीत चाहिँ रेडियोको 13 सालको हो, नेपाली माया नेपाली कस्तो छ, सरमा सर अक्षरै लेख्ने नेपाली माया नेपाली कागजैमा भन्ने थियो. मलाई अहिले पनि याद छ. अहिले अस्ति मैले त्यो अब रेकर्डिङ खोजेँ, मैले रेकर्ड भयो छ छैन या के भयो वा कहाँ फ्याँकिदियो भन्ने लागेर यसो हेर्ने गयो, के को केही पनि छैन त्यो रेकर्ड. काठमाडौँमा जुन अहिले रेडियो नेपालको अभिगत त साह्रै नै खराब छ, अहिले राम्रो भएको छैन. अनि त्यो खोजिहाल्यो. अनि त्यसपछि मेरो फर्स्ट टाइम त्यो हो. त्यसपछि 19 सालमा राजा महेन्द्र पूर्वाञ्चल सुवारी हुँदाखेरि मैले त्यतिखेर चाहिँ एउटा गीत गाउने मौका पाएँ. त्यतिखेर धरानमा राजा महेन्द्रलाई के भने स्वागत गर्ने क्रममा सांस्कृतिक उपसमितिको म सचिव थिएँ त्यति. हजुर हजुर. त्यतिखेर राजा महेन्द्रलाई मैले भेट्ने मौका पाउँदाखेरि राजा महेन्द्रलाई मैले भने सरकार यसरी सवारी हुँदाखेरि पनि मैले कुनै कार्यक्रम देखाउनु पाइनँ भन्दाखेरि विराटनगर आउनु भनेर हुकुम भयो. अनि विराटनगर गएर मैले त्यो कार्यक्रममा मैले एउटा एकदमै गीत गाएँ. राजा महेन्द्र त्यतिखेर खिच्का छोडेर हाँसी बस्थ्यो है त्यो मेरो गीतमा. त्यो गीतको लाइन चाहिँ कस्तो थियो भन्नुहुन्छ होला, म तपाईँले अलिकति सुनाउँछु. हजुर. के को कोरको के कोमा कोरको कुराउने को कोरको कोसैला अहिलेको त झिल्केन मात्रै पोइ त राम्रो पोर्को कसैला भन्ने गीत थियो. यो मैले एकदमै गीत नेपालैमा सबैभन्दा पहिला गाउने मै हुँ भन्ने मलाई लाग्छ. रेडियोमा गाउने सुरुवात यसरी भएछ सर. हजुर. सङ्घर्ष गर्नु पऱ्यो कि परेन? सङ्घर्ष त कतिसम्म गरियो गरियो त्यसको त धेरै कुराहरू छ है. हामीहरू काठमाडौँ जानुपर्छ, बहुत मुस्किल पर्छ र रेडियोमा गएर गीत गाउँदाखेरि एउटा गीतको 6 रुपियाँ दिन्छ. अब 6 रुपियाँमा एउटा गीत गाएर हामीहरू त्यो गीत गाएको पैसा पनि हामीले बचाएर ल्याउँथ्यौँ. फेरि यहाँ खाइवरी पनि बचाएर ल्याउँथ्यौँ. अब गीत गाउनेलाई 6 रुपियाँ अनि त्यसपछि गीतको रचनालाई 6 रुपियाँ, सङ्गीतकारलाई 6 रुपियाँ गर्दा 18 रुपियाँ आउने. ए अनि आफैले सबैले गऱ्यो भने त धेरै पैसा आयो. 18 रुपियाँ भने थोरै होइन. अनि 19 सालमा जब लोकगीत कम्पिटिसनमा राजा महेन्द्रबाट चाहिँ त्यतिखेर चाहिँ सबै कलाकारहरूलाई त्यो पार्टिसिपेट गर्ने कलाकारहरूलाई चाहिँ 50 रुपियाँ दिएको थियो. राष्ट्रव्यापी भएको राष्ट्रव्यापी भएको तर अनि सबै कलाकारहरूले 50 रुपियाँ पाउँदा त हामी त कति धनी भयो भयो सङ्गीतको धन अर्थमा जोड्न मिल्ने रहेछ. सङ्गीतको धन अरूमा जोड्न मिल्दैन, सङ्गीतैमा जोड्नु पर्छ. यसो भन्दै गर्दाखेरि आज आएर एलपी जोशीले हिसाब लगाउनु भएको छ कि जिन्दगीमा कति कमाउनु भएछ कति गुमाउनु भएछ के कमाउनु भएछ? होइन, यो कुराहरू चाहिँ मलाई अनौठो लाग्छ. यो सङ्गीत भन्ने कुरो कमाउनुको लागि होइन, मैले कमाउनुको लागि यो सङ्गीतमा लागेको पनि होइन. किनभने देशमा यो लोक गीत लोक संस्कृतिलाई कसरी चिनाउने त्यो एउटा मेरो मनमा सधैँ परिरहन्छ, अहिले पनि मलाई त्यो लागिरहन्छ. अब आफ्नो लोक संस्कृति खत्तम हुन अडिसकिगएको छ. अब हाम्रो लोक संस्कृति त कहाँ खोज्नु जानुपर्छ भने अमेरिकामा खोज्नु जानुपर्ने दिन आउला. किनभने यहाँको दिन प्रतिदिन ती संस्कृतिहरू पलायन भएर जाँदैछ. कारण के होला सर? यो अहिलेको यङ जेनेरेसनमा चाहिँ एउटा कस्तो भावना आइसक्यो भने एकदम सुगम सङ्गीतमा जरा छ, त्यसले नजानु भनेर मेरो भनाइ पनि होइन. तर हामीहरूको लोक संस्कृति लोकगीतलाई चाहिँ बिर्सिनै मिल्दैन नि कहीँ गएर पनि. लोकगीतको टाइमिङले मान्छेहरू यो गीतले यस्तो समयमा यस्तोहरूले गाउँदछ भन्ने कुरो पनि पत्ता लाग्छ. म यहाँलाई एउटा कुरो सानो बताउँछु. म सतार गीतहरू अब यो यहाँ त सतार जातिहरू पनि छ है, सतार गीतहरूको एउटा रमाइलो मलाई गीत लागेको हुनाले मैले 31 सालमा राजा वीरेन्द्रको कोरोनेसनमा मैले काठमाडौँमा लगेको थिएँ त्यो नृत्य एउटा सतारहरूको नृत्य लिएर गएको थियो. त्यो गीत म यहाँ अलिकति सुनाउँछु सर. दडुवा दडुवा गुरु र गुसा पाजडो पाजडो पेडो गुसा
दडुवा दडुवा गुरु रघुसा पादडा पादडा पेडो गुसा हो हैले सीता जानते तग्दा विधांग छिस छिस तुंगना चचंग छिस छिस तग्दा विधांग छिस छिस तुंगना चचंग छिस छिस हो हैले सीता जानते यो हो सतार गीतहरू हेर्नुहोस् यति रमाइलोसँग उनीहरू नाच्थे हामी पनि सतार भएर नाच्छौँ यो लोकगीत सङ्कलन गर्नुपर्ने हुन्छ मेहनत गरेर ल्याउनु पर्यो रेकर्ड गर्नु पर्यो त्यसपछि गएर श्रोतामाझ बल्ल पुग्छ तर पनि पछिल्लो समय दुःख साथ भन्नुपर्छ लोकगीत गाउनेलाई अथवा लोकगीत सुन्नेलाई चाहिँ यो यही देशमा हेरेको दृष्टिकोणले हेर्छ या वर्ग नै फरक हो कि भनेर लाउँछन् कुरा त्यस्तो नेताहरूले सजिलै भन्ने पाएकै छ नेताहरूलाई किनभने कलाकार लोकगीत गाउने कलाकार अरू पनि कलाकारहरू चाहिँ देशका गहना हुन् भन्छ कस्तो मिठोसँग भन्छ अब उसको पार्टीको गीत गाउनु जाँदा त गहनै भयो अनि पार्टी सकिसकेपछि त्यो कलाकार पनि कता गए सकियो उनीहरूको जीवनै सकिन्छ केही हुँदैन यो युवा माझ चाहिँ लोकगीतको छाप त्यसरी नबस्नु या अन्य सङ्गीतको विधामा लाग्नुको पछाडि लोकसङ्गीतको श्रोता कम भएको कि सर्जकहरूले सङ्कलन गर्नमा पछाडि परेको छ त्यो सङ्कलन गर्नु पछाडि परेको पनि होइन तपाईँको श्रोतामा चाहिँ जुन पश्चिमी सङ्गीतले हामीहरूलाई यहाँ ट्याप्पै छोपेको छ भनौँ नि त्यसले गर्दा अहिलेको जेनेरेसनलाई के भइरहेको छ भने पश्चिमी सङ्गीत नै उनीहरूलाई मिठो लागिरहेको छ आफ्नो देशको गुन्द्रुक भात र विदेशको मासु भातसँग मिल्दैन कहिले पनि आफ्नो देशकै गुन्द्रुक भात मिठो लाग्छ यो कुरा चाहिँ अहिलेको जेनेरेसनले बुझिरहेको छ तर पहिचान त मेरो अस्तित्व त लोकगीतमा छ नि लोकगीतमै छ पहिचानै लोकगीतमा म अब कुन ठाउँको गीत म गाउँदैछु जस्तो एउटा अब हुर्रा भन्यो अब हुर्रा जातिको यहाँ हाम्रो पहाड क्षेत्रमा छ हुर्रा जातिको अब त्यो गीत जस्तो जति खायो उति मिठो जति खायो उति मिठो गैरी गाउँको आलु हौ साइली लठौरी गैरी गाउँको आलु हौ साइली लठौरी यो रमाइलोसँग गीत यो ठेट शब्दहरू टपक्क टिपेर चाहिँ लोक कलाकारहरूले ल्याउनुहुन्छ धेरै प्रतिभाशाली हुन्छन् नि है लोक कलाकार हुन्छ नभए कुरा चाहिँ नै त तर के भने मलाई कस्तो लाग्छ भने अहिले त आएर जुन ती प्रतिभाहरू पनि पलायन हुँदै गए अब लोकगीत अब सङ्कलन गर्न जाने त होइन कोठामा बसेर लेखिन्छ अब यस्तो यस्तो ठुल्ठुलो प्रतिभाहरूले पनि एउटा कविता लेखाएको छ मलाई गजब लाग्छ अब नदेखेपछि त्यस्तो हुँदो रहेछ ऐसेलोको झ्याङमा पिन खेलाउँला भनेर लेखाएको हो अब ऐसेलोको झ्याङमा पिनै खेलिँदैन नि किन सानो हाँगा हुन्छ उसले त कोठामा बसेर लेखेको छ नि ऐसेलो भने त मिठो हुन्छ यत्रो सानो फल हुन्छ कति मिठो हुन्छ त्यो अब त्यो हाँगामा पिन कसरी थापिन्छ कसरी खेलिन्छ रहेछ आज खेल्ने कुरै भएन भनेदेखि यसरी लोकगीतको अपभ्रंश पनि भएको छ मेरो गीतमा अहिले म तपाईँले म सुनाउँछु सानोमा सानो कमलको हाँगा जस्तो कमलको हाँगै हुँदैन अब जस्तै नेपथ्यको अमृत भाइले गाउनु भएको छ सानोमा सानो रेशम रेशम भने त्यो गीत मेरो हो माथिको एक लाइन मात्रै मेरो होइन हेर्नुहोस् कस्तो भने सानोमा सानो कमलको हाँगा भन्ने त्यो मेरो होइन त्यो लाइनमा चाहिँ मेरो के छ भन्नु होला भने खिपीमा खिपी बिना यो बाजा भन्ने छ बिना यो बाजा खिपेर बनाउनुपर्छ म त्यो बिना यो बाजा तपाईँलाई देखाउँला भन्छु अहिले म देखाउँछु कस्तो थियो त्यो गीत चाहिँ सुनिहालौँ न खिपीमा खिपी बिना यो बाजा खिपीमा खिपी बिना यो बाजा मुखैको तालमा नि बज्दैछ गम्केर रेशम आखिर त्यही नै हो अमृत गुरुङले गाउनुभएको गीत पनि यही नै हो अनि त्यहाँदेखि मुनतिरको सबै सम्पूर्ण लाइन मेरै हो अनि यसमा तपाईँको नाम त फेरि भेटिँदैन नि होइन अब ठुलो मान्छेले गाउँदाखेरि कहाँ हुँदो रहेछ त नाम हामी त म फसलो बसेको मान्छे तर उहाँले यहाँ एउटा कार्यक्रममा श्रद्धा दाई लक्ष्मी जोशीको गीत मैले यसरी गाएर नपाउनु मेरो अहोभाग्य हो उहाँप्रति म नतमस्तक छु भनेर उहाँले माफी माग्नु भएको छ तर त्यतिले मलाई पुग्दैन नि यहाँ केही मानिसको अगाडि उसले माफी माग्ने बित्तिकै संसारको मानिस त उसको पछि छ नि होइन त्यस कारण त्यो गीत चाहिँ
मेरो हो भनेर अहिलेसम्म म भन्छु, म भन्दै पनि छु अहिलेसम्म। आफ्नो सृजना, आफ्नो सम्पत्तिको प्रेम त जसलाई पनि हुँदैन हुँदैन र मिलनजी भन्नुहोस् त। एक टुक्रा फेरि गीत सुनौँ सर, फेरि सुरुवात गरौँला। एउटा टुक्रा गीत म तपाईँले यो कलेक्सनकै कुरा गर्छु। एउटा शेर्पा जातिहरूको गीत खुब रमाइलो लाग्यो मलाई। धरान आएर मेरो मावालो धरान हो, धरान आएर बसेँ, धरान आएर बस्दाखेरि एक हुल ती शेर्पाहरूले राति साँसाको गीत गाएर नाच्दैथ्यो। मलाई त अति रमाइलो, कति राम्रो लाग्यो त्यो गीत भन्नु होला भने। अनि उनीहरूको पछि लाग्यो म, हेर्नुहोस् भोलिपल्ट उनीहरू बिहानी धनकुटाबाट अब हिँडेँ, जाँदा जाँदै तपाईँको अब धनकुटाबाट होइन धरानबाट अब पाख्रीबासम्म उहाँ गयौँ, त्यहाँबाट तपाईँको सात टारे भने शङ्ख सभाको छेउमा पुग्यौँ। सात दिनपछि मैले त्यो गीत गाउन सकेको छुइनँ, आफू त्यो गीतमा कन्फिडेन्स भएको छैन, किनभने त्यो गीत कन्फिडेन्स हुनुलाई निकै गाह्रो पऱ्यो मलाई। अब त्यस बेला कुनै उपकरण छैन, न कुनै एउटा टेप रेकर्डर छ, न कुनै केही पनि छैन नि। अनि त्यो आफू कन्फिडेन्स हुनलाई त्यो गीतको पछि निकै लाग्नु पऱ्यो मलाई। अनि त्यो गीत म तपाईँलाई सुनाउँछु। हजुर, सात तारे भन्ने ठाउँमा पुगेपछि त्यो शेर्पा गीत मैले सुरु गरेँ। अनि अब सोयाला गाउँला सिना दी, सोयाला कि पुसिनाला दी, तल चम्बरो रो चम्ब चुम्बरो रो तल लिन्सरो रो, तल चम्बरो रो चम्ब चुम्बरो रो तल लिन्सरो रो, सोयाला। यो गीत चाहिँ अर्थ के रहेछ यसको? यो रेडियोमा गएर मैले गाएँ यो गीत, रमाइलो हो। रेडियोमा त्यस्तो मौका परेर ठ्याक्कै रेडियोमा गाएँ यो गीत, उनीहरूलाई पनि मन पऱ्यो रेडियोको मान्छेहरूलाई। अनि यो गीत गाउने बित्तिकै अब गाउन त गायो रेडियोमा, दुई चार खेप त बज्यो रेडियो, त्यसपछि त्यो गीतले के भन्न खोजेको भन्ने कुरा त्यहाँ पनि मैले देख्थेँ। अब मैले खोजी गरिनँ त्यो गीतले के भन्न खोजेको हो, त्यो मैले खोजी गरिनँ। अनि त्यो गीत बज्न बन्द भयो, त्यसपछि त्यो गीत चाहिँ फेरि त्यसको ट्युनिङ चाहिँ अनि टुङ्नामा चाहिँ खुब बज्यो है, फेरि टुङ्नामा रेडियो नेपालकै कलाकारहरूले बजाएर त्यो गीतहरू बज्न थाल्दैछ अहिले पनि कहिलेकाहीँ त्यो गीत। कला प्रेमी राजा महेन्द्रले लोक कलाकार लोकगीतहरू खोजिदो रहेछ त्यो समयमा, तर पछिल्लो समय यसरी लोकगीत पनि हराउँदै गएको छ अनि लोक कलाकारहरू पनि, किन यसो भएको होला नि सर? यसमा अलिकति लोक कलाकारहरूको रुचि पनि नभएर हो है, र अहिले सुगम सङ्गीतमा ज्यादा तल्लीन भएका भाइहरूले अब लोकगीत पनि हाम्रो हो है, हामीले गाउनुपर्छ है भन्ने कुरो यिनीहरूमा अलिअलि अहिले आउँदैछ तपाईँको। अहिले अब जस्तो म केही वर्ष अगाडि मसँग कोही पनि आउँदैन थियो, किन यो लोकगीत गाउने हो यसलाई के मतलब हो र भने जस्तो थियो। अहिले तपाईँको दिनको एकजना होइन दुईजना होइन दाइ हामीलाई लोकगीत दिनु पऱ्यो भन्छ। अब त्यसले गर्दा मलाई अलिकति खुसी लाग्छ। यो प्रतिस्पर्धाहरू भइराख्नु पर्थ्यो जस्तो लाग्छ कि लाग्दैन? त्यो भएन भने त झन् खतम हुन्छ। प्रतिस्पर्धा गर्ने बित्तिकै त खोज्नु आयो नि त, चाहियो नि त लोकगीत चाहियो न हो, त्यो प्रतिस्पर्धा त एकदम गर्नै पर्ने हो, यो नभएर पनि हो। मलाई सिधा अहिले यहाँलाई मलाई के भन्नु मन लागिरहेको छ भने, जुन हाम्रो खेमराज गुरुङ हुनुहुन्न उहाँले वारी जमुना पारी जमुना गाउनुभयो, मलाई दुःख लाग्छ यो कुराहरू। उहाँले यो गीत गाउनुभयो, गाउँदाखेरि उहाँ छड हुनुभएन, जजमेन्ट गर्ने मै हुँ। अर्को हाम्रो विशालजी पनि हुनुहुन्छ त्यतिखेर हेर्नुहोस् है, अनि अर्को एउटा केशव श्रेष्ठ पनि धरानको पनि हुनुहुन्थ्यो, अनि इटरीकै बालकृष्ण कार्की भन्ने चारजना हामी जजमेन्ट गर्ने हान्थ्यौँ, उहाँ थर्ड हुनुभयो। अनि त्यो गीत त भन्नुपर्दा उहाँको होइन, खेमराजीको गीत होइन त्यो। ए अब यो अनौठो कुरा सुनिएला, सबैले भन्ला खेमराजको गुरुङको गीत हो यो, कसरी भन्यो एलपी जोशीले भन्ला, तर खेमराज गुरुङको नभइकन त्यो गीत हो गङ्गा वरदान भन्ने मान्छेको। अघि एकचोटि तपाईँले कुरा निकाल्नु भएको थियो, मोफसलको कलाकार चर्चामा आउन गाह्रो छ या मोफसलको कलाकारलाई त्यति ध्यान दिइँदैन, यसमा के भन्नुहुन्छ तपाईँ? अझै प्रश्न दिनुहोस् न। यो त मैले भनिहाल्छु, मोफसलको कलाकारलाई राज्यले त हेर्दै हेरेन,
म सिधै भन्छु, तर मलाई राज्यले नहेरे पनि मलाई त्यो त्यसमा मलाई दुःख लागेको छैन, किनभने म मफसलमा छु, मफसलको माया छ मलाई र मफसलकै मानिसहरूको माया मैले पाएर म अहिले पनि हौसिएको छु, अझै पनि म गाउँदै हिँड्छु। त्यसैमा एउटा गीत सुनौँ सर, अनि त्यसपछि फेरि जीवनको अर्को पाटो कट्याउँला। हाम्रो फतेमानजी र ताराजीवीले पनि गाउनु भएको छ, त्यो धनकुटाको आठपरिया जातिको गीत हो। मदलै बड्यो घिन्ताङमा घिन्ताङ, हाहै ढोल बड्यो घुम घुम ते, हाहै ढोल बड्यो घुम घुम ते, अब तपाईँको अलिकति जीवनको अर्को पाटोलाई पल्ट्याएर हेरौँ। नेपाली चलचित्रमा दोस्रो बनेको चलचित्र हिजो आज भोलि चलचित्रको सो समयको नृत्य निर्देशक पनि हुनुहुन्थ्यो तपाईँ, चलचित्र क्षेत्रको यात्रा कस्तो रह्यो सर? यो चाहिँ मलाई कस्तो अलिकति दुःख लागेको कुरा हो, म चलचित्रको एउटा नायक बन्ने मान्छे रहेछु क्या, त्यतिखेर नायकै भन्ने रहेछ ए मलाई जुन उहाँको डाइरेक्सन डाइरेक्टर हुनुहुन्थ्यो नेपालकै अब पहिलो डाइरेक्टर हिरासिंह खत्री हुनुहुन्थ्यो है, उहाँसँग मेरो राम्रो लिङ्क भयो पछि, अनि मैले त्यो डान्सको देखेँ, मेरो त्यो गीतहरू पनि राम्रो उहाँले सुन्नुभयो, अनि पछि उहाँले के भन्नुभयो भने ल नेक्स्ट अर्को फिल्ममा मेन रोल तनु भन्छ, म त अहो हिरो भइगयो नि त्यतिखेर, तर दुर्भाग्य दुर्भाग्य तर हिरा सिंह फेरि फर्केर नेपाल आएर नेपाल आउनु भएन, नत्र त आज हामीले 82 वर्षको आकर्षक व्यक्तिलाई नायकको रूपमा पनि कुराकानी गर्ने थियौँ, तर पनि तपाईँको योगदान चलचित्र क्षेत्रमा छ। होइन यसो यो म योगदान अब चलचित्र क्षेत्रमा भन्न अलिकति रुचाउँदिनँ, किनभने मैले अब 24 सालमा फिल्ममा खेलेँ, त्यसपछि ममा त्यो ऊ आएन, किनभने जुन इच्छा थियो नि त्यो मान्छे नै उताबाट फर्किन आएपछि मेरो मन त्यसै मरेर गयो। अनि त्यही चलचित्रमा हिजो आज भोलिमा सङ्गीत पनि तपाईँकै थियो? हजुर, सङ्गीत दुईवटा गीत मेरो त्यो राखेपछि मात्रै अनि देशव्यापी रूपमा त्यो फिल्म चलेको हो, यो चाहिँ मलाई एकदम गर्व लाग्छ। तपाईँको त्यो चलचित्रको गीत अत्यन्त चर्चित पनि छ क्या रे? हजुर, अनि गीत त त्यही नै हो, रिटिङ रिटिङ र ओल्लो खोलो पल्लो खोलो, यो दुईवटा दुईवटा यो गीत चाहिँ देशव्यापी रूपमा जहाँ जहाँ त्यो भारतको सरकारले लानुपर्ने ठाउँमा त्यो फिल्म पुग्यो, पुगेपछि अनि जहाँ पनि अहिले पनि म कुनै ठाउँमा म पुगेछु भने यो गीत गाउनुभन्दा अगाडि मैले ठ्याक अलिकति सुरु गरेँ भने त्यहाँको जनताले नि गाउनु सुरु गरिहाल्छ, यो चाहिँ अनौठो लाग्छ मलाई आफैले पनि। तपाईँको एउटा अर्को गीत कान्छी म ट्याङट्याङ, सानो छँदा सुनेको अनि नेपाली श्रोताहरूको मन मजाले जितेको गीत, यो गीतको केही अनुभव छन् सर? यो कान्छी म ट्याङट्याङ भन्ने एउटा जुन शब्द हो मलाई त्यो त्यसै पनि खुब रमाइलो लागेको सानोमा, अनि यो गीतमा कहाँ लगेर राख्दा मिल्छ कि भन्ने लागेर अनि मैले त्यो दुई लाइन गाउने पछि फेरि कान्छी म ट्याङट्याङ भन्नुपर्ने भयो, अनि एउटा रमाइलो जस्तो लाग्यो, लु यो ठिक हुन्छ भनेर मैले त्यो गीत मैले त्यसरी गाएको थिएँ। यो पुष्प नेपाली र रुबी जोशीले उहाँले गाउनुभएको हामी त नानी खेल्ने बानी कान्छी म ट्याङट्याङ, तिमी त रिसाउने कान्छी म ट्याङट्याङ। मैले यो गीत तपाईँलाई यो अर्थमा पनि गाउन लाएँ कि मेरो गाउँमा यही गीतले गर्दा धेरैको नाम कान्छी र धेरैको नाम मट्याङ भएको छ। जीवनको युवा अवस्थामा 4 महिना नजरबन्दमा पनि बस्नुभएछ, राजनीतिक कारणहरू थिए या अन्य कारण सर? हजुर, यो कस्तो भने म स्कुलै जीवनमा 13 सालको कुरा हो यो, हजुर 13 सालकोमा म जेलमा परेँ, हो अनौठै कुरो लाग्छ। एउटा इलाममा एकजना हेडमास्टर हुनुहुन्थ्यो बिबी गौतम भन्ने, उहाँलाई त्यहाँको प्रशासकीयले उहाँले जबरजस्तै एक किसिमले
निकालिदियो निकालिदिएपछि सम्पूर्ण विद्यार्थीहरू त्यसमा आकर्षित भएर अनि अब सङ्घर्ष सुरु गरे अनि गर्दै जाँदाखेरि उहाँ तिन चारजना पक्रेर धनकुटा लिएर गएको थियो अनि धनकुटाबाट उनी जेल ल्याउ जिम्मा लिएन इलामको अब कैदीहरूलाई धनकुटामा कहाँ जिम्मा लिने भनेर फेरि उनीहरूलाई रिटर्न गर्दाखेरि हामीहरू उनी उसकै पछि लागेर तिनजना हामीहरू आएका छौँ इलाम पुग्यौँ त्यतिखेर पाहाडको बाटो यही पाहाडकै बाटो जानु पर्यो सामान्य विरोधमा पर्नु भयो त सर सामान्य भन्दाखेरि अब त्यहाँ त भयङ्कर ठुलो सङ्घर्ष भइसकेको थियो इलाममा किन धेरै कुट्टाई खाने धेरैको अब हातखुट्टै भाँचिने जस्तो भइसकेको थियो चार महिना पर्नु भयो अनि त्यसपछि तपाईँको हामी इलाम पुगिसकेपछि अनि दुईजना मेरो साथी हुनुहुन्थ्यो एउटा हुनुहुन्थ्यो शिवकुमार श्रेष्ठ भन्ने अनि अर्को देवनारायण श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो उहाँले त मजाले कुटाइ पनि खानुभयो जेल पनि पर्नुभयो अनि त्यसपछि अब मलाई पठाउने भयो हेर्नुहोस् अब मेरो कुन हुने हो त्यो थाहा भएन र पनि म साथी जाने बित्तिकै त्यहाँको जुन सब इन्सपेक्टर चाहिँ मैले चिनेको परेछ हेर्नुहोस् है अनि एकदम धुमधाम नारा लिएर जाँदैछु नारा लिएर अनि ठ्याक्कै पारिकन पुलिसहरू एक हुल आएर फलान फलानले पकड भनिहाल्यो मलाई चाहिँ उसले ठ्याक्कै समातेर मलाई पकडेर तानिहाल्यो सब इन्सपेक्टरले अनि म चाहिँ बचिहालेँ अरू साथीहरू त दुई चारजनाले कुटाइ खाए खाइ गरे अनि हामीले लगेर जेलमा लग्यो अनि त्यतिखेर मैले उहाँले भन्नुभएको चिन पुस्तै सही नबताउनु है भनेर त्यति भनेको हो अनि त्यसपछि हामी म त्यतिखेर क्लास टेनमा पढ्दै थिएँ 14 सालमा भर्खर सेन्टर हुन लागेको बेलामा जेलमा परे आएर चाहिँ 4 महिना परे ती जेलभित्रकै थुप्रै साथीहरू कोही बढाकिङ भए कोही के भए अनि त्यो मलाई एउटा साथीको याद आउँछ लोकराज बराल भन्ने उहाँको अहिले त नेपालको वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ उहाँको पनि सम्झना आयो आज बहुत रमाइलो लागिरहेको जीवनलाई फर्केर हेर्दा रमाइलो कतिको गर्नुभएछ अथवा त्यस्ता रमाइला केही यादहरू छन् सर भन्न लायक त्यस्तो यादहरू रमाइलो अब कस्तो भन्नु होला भने अब लोक गीत गाउने गाइनेलाई सबैले राम्रो नभन्ने गाइने अब गाइने नै भन्ने नि अब सिधै त्यो गीत गाएर हिँड्नेलाई कसले राम्रो भन्छ अब कति ठाउँमा त हामीले एउटा त्यो मौका पनि पऱ्यो मलाई अहिले पनि हाँसो छ भन्नु पनि कस्तो कस्तो लाग्छ बिहा गरेर केटी माग्न जाँदाखेरि यो मेरो गीतलाई सास निपाल्छ भन्थे सुन्यो भने कि अब यस्तो दिन पनि थियो हेर्नु अब अहिले लोकगीत एउटा राम्रो गायो भने संसारभर त्यो मान्छे चिनिन्छ संसारभर त्यो मान्छेले कमाइ पनि गर्छ भनेपछि अन्तमा गाइनेको विवाह चाहिँ कसरी भयो त त्यो त मेरो प्रेम विवाह नै भयो म सही कुरा भन्छु प्रेम विवाह भयो मेरो है र मलाई धेरै मन पराउनेहरू पनि थिए काठमाडौँमा पनि धेरै मन पराए मन पराए तर मलाई त्योसँग मात्र भएन कि जीवनकोसँग यापन गर्ने हो त्यो धेरै कुरा सोचेर मात्र के देख्नुभयो उहाँमा जो अरूमा पाउनु भएन तपाईँले ऊ कस्तो खालको थिए भने उसको शान्त एकदम शान्त स्वभाव थियो एउटा अब धेरै नरिसाउने त्यो खालको र कला भन्ने कुरा उसले बुझिने फेरि मसँग यस्तो कला छ भन्ने कुरा उसले धेरै पछि मात्रै बुझ्यो त्यो बुझिसकेपछि मात्रै उसले मलाई एक उसले कस्तो अनि पो उसले थाहा पाए त मेरो लोग्न त यस्तो पो रहेछ भन्ने कुरा र मैले उसलाई दुई चार ठाउँमा लगेर उसलाई जब अरूले सम्मान गर्यो सम्मान गरेपछि यो पो रहेछ त भन्ने कुरा बुझेपछि अनि मलाई फ्रिली छोडिदिन्छ जीवनमा चाहिँ लोककला क्षेत्रमै लोकगीत क्षेत्रमै तपाईँले अर्पित गर्नुभयो जीवनलाई अहिले हामीले इमेज च्यानलले पनि लोकगीतको एउटा कार्यक्रम गरिराखेका छौँ लोकगीतको प्रतिस्पर्धा यो कतिको आवश्यक छ या छैन सर यो त अत्यन्तै सुन्दर साह्रै राम्रो काम गरेको मलाई लाग्छ यो इमेजले जुन यो काम गर्नु लाग्नुभयो जुन लोकगीतको प्रतिस्पर्धा गर्नु लाग्नुभयो अब लोकगीतको खोजी हुन्छ अब खोजी हुन्छ त त्यहाँ त अरू गीत गाएर त हुँदैन हुँदैन सर लोकगीतै गाउनु पऱ्यो र अडियन्सलाई कसरी हुन्छ उसले त एकदमै आफ्नो हातमा लिनु सक्नु पऱ्यो अनि पो त्यतिखेर थाहा हुन्छ त लोकगीतको मजा नभए त अहिले त उनीहरूलाई थाहा हुँदैन जब प्रतिस्पर्धा गर्ने बित्तिकै उसले धेरै कुराहरू अभ्यास गर्नुपर्ने हुन्छ है अब लोकगीत अब तपाईँहरूले अब त्यहाँ कस्तो किसिमको अब योजना छ अब त्यो चाहिँ मलाई पुरा थाहा भएन त्यस्तो जुन प्रतिस्पर्धा गर्दै लाग्नुभयो त्यो त अत्यन्तै ठुलो काम हो अत्यन्तै खुसीको कुरा मलाई लाग्यो एलपी जोशीलाई जीवनमा दुःख लागेको दिनहरू पनि छन् दुःख त अब सुख कसैले पनि हुँदैन त्यो मेरो एउटा अनुभव पनि हो
दुःख सबैलाई हुन्छ, तर त्यो के नदेखिने खालको दुःख पनि कतिलाई हुन्छ, कतिलाई देखिने खालको दुःख हुन्छ, त्यो आफ्नै ठाउँमा हुन्छ। र दुःखको अनुभव त अब मैले अब त्यो ठुलै भयो जब मेरो अब आफ्नो जीवन सङ्गिनीले छोडेर गएपछि, एकै दिनको बिरामीले गए, धेरै दिन पनि परेन, त्यसले गर्दाखेरि बिर्सिने ठाउँै छैन, कहिले बिर्सिनै सकिँदैन। अनि त्यसले गर्दाखेरि अब त्यो जीवन अहिले पनि मलाई त्यो सम्झना आउँछ, धेरै के भयो अहिले त्यो भएको वाचन यहाँ कति खुसी कुरा हुन्थ्यो, कति खुसी हुन्थ्यो। नेपाली लोककला क्षेत्रमा एलपी जोशीलाई एकदमै मनपर्ने मान्छे को लाग्छ? मेरो दुईजना अहिलेको यङ जेनेरेसनको नानीहरू पनि छ, एउटा सम्झना तामाङ भन्ने छ, एउटा टिका गौली भन्ने पनि छ। अबको एलपी जोशीको यात्रा कस्तो हुन्छ? एलपी जोशीको यात्रा अब मैले के गर्नु खोजिरहेको छु भन्नु होला भने, अब म प्रत्येक स्कुल स्कुलमा गएर है ज्ञानपुर सहरमा गएर म प्रत्येकपल्ट लोकगीतहरू गाउने, र अर्को मेरो एउटा भाइ हुनुहुन्छ धनकुटे कान्छा भन्ने, उहाँ चाहिँ चराहरूको आवाज दिएर खुब लोभ्याउनुहुन्छ। त्यसले गर्दा प्रत्येक भाइ बहिनीहरूलाई लोकगीत के हो भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई सन्देश दिनको लागि प्रत्येक स्कुलहरूमा र क्याम्पसहरूमा गएर कहिलेकाहीँ प्रोग्राम गरिरहने यो मेरो चाहिँ वचनबद्ध हो। म सधैँ यही गरिरहन्छु र सधैँ नै यो लोकगीतबाट नै भर्षक सबैलाई लोकगीत मन पराउने बनाउँछु भन्ने लागेको छ। अन्तमा सर, नेपाली दर्शकहरू जसले एलपी जोशीलाई इमेज च्यानल मार्फत हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई म यो के भन्न चाहन्छु भने, तपाईँको लोकगीत के हो यो सम्झिदिनु पऱ्यो सबैलाई एकपल्ट, सबैले एकपल्ट सम्झिदिनु र लोकलाई सम्झिनु, आफ्नो लोक संस्कृतिलाई सम्झिनु, यति भए पुग्छ। आफ्नो देश चिनाउनु पर्दैन क्या तपाईँको, यसले नै चिनाइहाल्छ, के फरक पर्दैन। र म अहिलेको अघि जुन तपाईँको इमेज च्यानललाई मलाई यहाँसम्म ल्याएर तपाईँहरूले अब मलाई एउटा आफ्नो जुन एउटा भावना मैले व्यक्त गर्न मलाई यहाँले दिनुभयो, त्यसको लागि इमेज च्यानललाई चाहिँ कति कति म धेरै धन्यवाद दिन्छु। र भाइ मिलनलाई त झन् मेरो आफ्नो जस्तै लाग्यो, आफ्नो भाइ जस्तै नै लाग्यो, र भाइ मिलनलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हवस् त सर, हामीले यस कार्यक्रममा तपाईँकै गृहमा आएर यसरी तपाईँ जतिको कद भएको प्रतिभाशाली अनि आदरणीय स्रष्टासँग कुराकानी गर्ने मौका पायौँ, धेरै धेरै धन्यवाद, हामी कृतज्ञ छौँ सर। धन्यवाद मिलन भाइ, म एउटा बुढो मान्छे भन्दा पनि म त अघि नै भने म त तन्नेरी मान्छे हो, तपाईँ धेरै पनि होइन, म 82 वर्ष पुगेर पनि म अहिलेसम्म लोकगीतलाई निरन्तरता दिन सकुँ यहाँहरूको मायाले। अहिले अब झन् मलाई इमेज च्यानलले झन् माया गर्यो, मैले झन् अरू लोकगीतमा मैले अझै ध्यान दिएर म लोकगीत गीतहरू सुनाउन चाहन्छु। हजुरलाई लाख लाख शुभकामना सर। धन्यवाद इमेज च्यानलको धेरै धेरै म प्रशंसा गर्छु। र विशेष त आज हामीले कार्यक्रममा वरिष्ठ गायक सङ्कलक अनि नेपाली कला क्षेत्रको अमिट छाप राख्न सफल स्रष्टासँग, मूर्धन्य स्रष्टासँग कुराकानी गऱ्यौँ, उहाँको जीवन, सङ्गीत क्षेत्र र लोककला क्षेत्रको विषयमा। आगामी दिनमा नेपाली लोककला क्षेत्रको उत्थान प्रवर्धन नेपाली स्रष्टाहरूले गर्न सकोस् र नेपाली श्रोतामाज हाम्रो कला संस्कृति, मौलिक कला संस्कृतिलाई माया गर्ने भावना बढोस्, नेपाली लोककला संस्कृतिको सदा जय होस्, सदा उन्नति होस्, हामी यति चाहन्छौँ। फेरि भेटौँला, नमस्कार।